कर्मा छेत्यन कर्मा राप्के भन्ने दुईजना नागरिक गोर्खाको छेकम्पारबाट तिब्बततिर जाँदै गर्दा त्यहाँ बोलावट भएर तिब्बत गए। तिब्बतका प्रशासकले उनीहरूलाई समाते। उहाँहरूको स्थिति चाहिँ स्वास्थ्य स्थिति अथवा चाहिँ जीवन रक्षाको लागि हामीले कुरा गऱ्यौँ र आउट अफ द वेबाट गएर परराष्ट्र मन्त्रालयभन्दा पनि पर गएर चिनिया दूतावास पनि सम्पर्क गऱ्यौँ र उहाँहरूको स्थिति के छ भन्दाखेरि तिब्बतमा अथवा ल्हासामा हाम्रो कन्सुलेट जनरलको अफिसमा चाहिँ जानकारी गराइएको छ भनेर एउटा एसएमएस मसँग छ। यस यो आकस्मिक समयमा यो विषय मैले दोस्रोचोटि उठाएको छु। हेर्ने कथा पनि मेरै क्षेत्रमा पर्छ, त्यही छेकम्पार भन्ने ठाउँमै पर्छ। मैले सरकारको यहाँ कस्तो ध्यान खिच्नुपर्ने हो मलाई त्यति यकिन भएन, जानकारी पनि छैन। मैले सरकारले यो हेर्ने कथा पनि हेरेकै छ जस्तो लाग्छ। अर्को कुरा, टुँडिखेलको गौरा पर्वको जुन किसिमको चाहिँ घुसपैठ आक्रमण भयो त्यो आक्रोश पनि भनेर भन्न सकिन्छ, तर घुसपैठ भयो भनेर प्रतिपक्षको रोममा बसेका सांसद साथीहरूले त्यहाँ जुन हरकत गर्नुभएको थियो, त्यहाँ प्रदर्शन गर्नुहुने साथीहरूको रिहाईको माग गर्नुभयो, दलका साथीहरूको पनि त्यहाँ उपस्थिति देखियो भनेर पत्र पत्रिकामा आएको छ। गौरा पर्वमा आक्रमण गरेको कि नेपालको सरकार, नेपालको प्रधानमन्त्री, नेपालको सरकारको साझेदार पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गरेको अथवा नेपाली कङ्ग्रेसमाथि आक्रमण गरेको? म यो धार्मिक सहिष्णुता भङ्ग गर्ने जुन गतिविधिको लागि जुन दल उद्धत छ त्यो दलमाथि म प्रश्न गर्न चाहन्छु। अर्को प्रश्न म यहाँ गर्न चाहन्छु कि क्यानको विषयमा आज यहाँ छलफल हुँदैछ, करिब 13 प्रतिपक्षी दलका मान्यजीहरूले सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता गराउनु भएको छ। म यसै पार्टीका सहमहामन्त्री एकजना मित्र म कहाँ हतारिएर आउनुभयो क्यानका डिजीको बारेमा। उहाँ हाम्रो मान्छे, हाम्रो निर्वाचन क्षेत्रको मान्छे, रवि लामिछानेजी उहाँको दलको निर्वाचन क्षेत्रको मान्छे, उहाँलाई जोगाउनु पर्यो भनेर अचानक म कहाँ आइपुग्नु भयो, त्यो पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो। म यहाँ प्रश्न गर्न चाहन्छु, यो द्वैत चरित्रले यो देश कहाँ पुग्छ? नयाँ पार्टीसँग हाम्रो यत्रो ठुलो आशा छ, जनताको भरोसा छ भनेर भनिएको छ, यस्तो डबल स्ट्यान्डर्ड हाम्रो यो देशमा नयाँ पार्टीबाट हुन्छ भन्ने मैले कहिल्यै कल्पना गरेको थिएन। सम्मान्य सभामुख महोदय, म यस विषयमा यो सम्पूर्ण यो आम नेपाली जनता र यो सदनको ध्यान आकर्षित गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।